नमस्ते। आजको भिडियोमा वाइफाईबाट ल्यापटप, डेस्कटप, मोबाइल, प्रिन्टरहरू कसरी जोड्ने भनेर भिडियो लिइरहेको छु। ल स्टार्ट गरौँ। फर्स्टमा हामीलाई चाहिने के हुन्छ भन्दाखेरि हामीले एउटा राउटर राख्ने, त्यसपछि हामीले एउटा कम्प्युटरमा, अर्को ल्यापटपमा, अर्को प्रिन्टरमा, अर्को मोबाइल एउटा मोबाइलमा हामीले यो वाइफाईबाट भन्नाले बिना तारबाट कसरी यसलाई जोड्ने भनेर भिडियो बनाउन गइरहेको छु। अब यसलाई वाइफाईबाट जोड्नको लागि वाइफाई एउटा के चाहियो भन्दाखेरि राउटर चाहियो। त्यसको लागि यसलाई यो एपी लेखेको छ, त्यो चाहिँ एउटा एक्सेस पोइन्ट दिनुपर्छ। अब हामीले के गर्नु पर्यो भन्दाखेरि यसलाई एउटा नेटवर्क आइडी दिने। नेटवर्क आइडी दिइसकेपछि यहाँ चाहिँ एउटा डाइनामिक होस्ट कि अटोमेटिक यसमा वाइफाईमा तपाईँको नेटवर्क आइडी लियोस् भनेर एउटा यसमा हामीले डिएचसिपी लगाउने। त्यसको लागि हामीले यसलाई यो सबैमा हामीले बिना तारको जोड्नु पर्यो भन्दाखेरि यसमा हामीले के गर्नु पर्यो भन्दाखेरि फर्स्टमा सबैमा त्यो कार्ड जोड्नुपर्छ है। यो किन हटाउनु पर्यो, यसको पावर पहिला अफ गर्नु पर्यो, यो हटाउने। अनि त्यसपछि यो जुन WMP300 लेखिरहेछ त्यसलाई यहाँ हाल्दिनु। यो चाहिँ वाइफाई कनेक्सन गर्ने डिभाइस रहेछ। त्यस्तै अब यो पावर चाहिँ अन गरिदिन्छु। त्यस्तै अब ल्यापटपमा पनि सेम। अब यसको पावर यहाँ छ, हेर्नु अफ भयो। यसलाई यता हालिदिनुहोस् अनि यो WPC300 लेखिरहेछ त्यसलाई जोडिदिनु पर्यो। यसमा पनि वाइफाई अन गरिदिनु पर्यो। त्यस्तै प्रिन्टरमा, प्रिन्टरको यहाँ छ वाइफाई अफ भयो, यसलाई यहाँ हालिदिनुहोस्। यो चाहिँ यहाँ चाहिँ हालिदिनु पर्यो अनि यो चाहिँ अन गरिदिनु पर्यो। सबैमा यो WMP300 छ त्यो हालिदिनु पर्यो। यो स्मार्टफोनमा अटोमेटिक हुन्छ, त्यही भएर यो चाहिँ जोडेको देखिन्छ। अब एउटा वायर हामीले यसबाट यहाँसम्म जोड्नुपर्ने हुन्छ। ठिक छ। अब वाइफाई जोड्दाखेरि तपाईँलाई थाहा छ कि वाइफाईको नामहरू आइरहन्छ, SSIDहरू आइरहन्छ, पासवर्डहरू आइरहन्छ। त्यो पासवर्डहरू यहाँ चाहिँ सेट गर्नुपर्ने हुन्छ। अब पहिला म चाहिँ यहाँ चाहिँ एउटा आइडी दिन्छु र डिएचसिपी लगाउँछु। यसको लागि अब यहाँ चाहिँ भन्नुपर्यो चाहिँ पुरानो मेथडहरू छ। त्यसको लागि तपाईँको ग्लोबल मोडमा छिर्नु पर्यो। अब यहाँ छिरिसकेपछि इन्टिजर यो इन्टरफेसमा छिर्नु पर्यो G000 अनि त्यसपछि आइपी एड्रेस दिनु पर्यो। यसलाई आइपी एड्रेस चाहिँ 192.168.1.1 अनि यसको डिफल्ट मास्क 55.0 अनि यसको पोर्ट अफ हुन्छ, यसलाई अन गरिदिनु पर्यो। अब चाहिँ मैले डिएचसिपी डाइनामिक होस्टको लागि डिएचसिपी पुल अनि एउटा के लेख्छु टेक्निकल धरो। त्यसपछि मैले यसमा नेटवर्क आइडी दिनुपर्ने हुन्छ 192.168.1.0 अनि सबनेट मास्क 55.0। त्यसपछि
डिफल्ट राउटर 192.168.1.1 यो चाहिँ यो तीनटा यो DHCP को लागि यति चाहिँ गर्ने पर्ने हुन्छ। यो मैले गरिसके यसको काम सक्यो। अब यसकै अन्तर्गतको यहाँ चाहिँ आईपी एड्रेस पाउँछु। अब हामीले यो दिइसकेपछि अब यसमा हामीले त्यो SSID नम्बर र तपाईको पासवर्ड मिलाउनु पर्ने हुन्छ। त्यसको लागि हामीले के गर्नु पर्यो भन्दाखेरि यो कन्फिगरेसनमा गएर पोर्ट 0 जहाँ लेखिरहेछ त्यहाँ गएर यो अटो गरिदिनु होला। जति एमबीपीएस स्पिडको हुन्छ त्यो अटोमेटिक यसले लिन्छ। त्यसपछि पोर्ट 1 मा जानु होला। पोर्ट 1 मा यहाँ छ SSID। अब यहाँ जुन नाम दिनुहुन्छ वाइफाई को नाम जस्तो हो, मैले धरम लेखे। अब यहाँ चाहिँ यहाँ वाइफाई को नाम चाहिँ यहाँ आउँछ। हामीले यो जोड्दाखेरि ल्यापटपमा जोड्दाखेरि वाइफाई को नाम आउँछ नि, त्यो नाम यो यहाँ आउँछ। सानो दिन अनि लेख्न सजिलो हुन्छ। आरएम धरम। त्यसपछि WPA2PSK दिइरहेको छु पासवर्डको लागि। यहाँ आउँछ 1 2 3 4 5 6 7 8 जुन पनि दिन सक्नुहुन्छ, सजिलो हुन्छ। त्यसपछि यसलाई हटाइदिनु होला। अब यो पीसीमा यसको वाइफाई को नाम यहाँ जोड्नु पर्यो। त्यसको लागि अब डेस्कटपमा मेरो डिभाइसहरु सबै हालिसके यसमा। अनि अब म डेस्कटपमा जान्छु अनि पीसी वायरलेस, किन वायरलेसमा जोड्नु पर्यो, त्यो वायरलेसमा जानुपर्छ। अब हेर्नुस् यो लिंक इन्फर्मेसनमा छ नो एसोसिएटेड विथ एक्सेस पोइन्ट लेखेको छ। अब कनेक्ट गर्न खोज्छु, यहाँ केही देखाउँदैन, यहाँ रिफ्रेश गर्नुपर्छ। रिफ्रेश गरिसकेपछि यो धरम आयो, यहाँ मैले सेट गरेको धरम। अनि पासवर्ड चाहिँ मैले 1 2 3 देखि लिएर त्यो एडसम्म दिएछु। अब म यसमा कनेक्ट गर्छु। कनेक्ट गरे भने यसमै छ अनि पासवर्ड यहाँ मागिरहेछ। त 1 2 3 4 5 6 7 8 मैले दिइसकेपछि अब यो चाहिँ कम्प्युटर यहाँ काम गर्न थाल्यो। अब हेर्नुस् यो लिंक इन्फर्मेसनमा जानुहुन्छ भने यु हेभ सक्सेसफुली कनेक्टेड टु द एक्सेस पोइन्ट लेखिरहेछ। अब यो जुट्यो। अब त्यस्तै ल्यापटपलाई अनि मैले त्यस्तै गर्ने हो। वायरलेसमा जानुपर्छ। यहाँ सुरुमा नो एसोसिएसन लेखिरहेछ। अब कनेक्ट गर्छु, यहाँ देखाउँदैन, रिफ्रेश गर्नु होला। रिफ्रेश गरेपछि यहाँ वाइफाई को नाम जुन छ यहाँ आउँछ। यहाँ आइसकेपछि कनेक्ट गर्नु पर्यो। कनेक्टको लागि तपाईको पासवर्ड दिएको छ, त्यो पासवर्ड चाहिँ दिनुपर्छ अनि कनेक्ट गर्नुपर्छ। अब यो पनि हेर्नु कनेक्ट भइसक्यो, यहाँ सक्सेसफुल लेखिरहेछ। त्यस्तै प्रिन्टरमा के गर्नु पर्यो भन्दाखेरि प्रिन्टरमा पनि यहाँ जाने हो। अनि यहाँ जुन वायरलेस लेखिरहेछ यो एसएसआईडी, यसमा चाहिँ तपाईको देखाउँदैन, सेम नाम लेख्नुपर्छ। धरम राखेको थिएँ मैले एसएसआईडी। त्यस्तै WPPSK थियो अनि यसमा 1 2 3 4 5 यसमा चाहिँ लेख्नुपर्छ। यिनीहरुमा आफै लिन्छ। अब है त्यस्तै स्मार्टफोनमा अब के गर्नु पर्यो भन्दाखेरि यसकोमा पनि यहाँ जाने हो कन्फिगरमा। त्यसपछि वायरलेस छ हाम्रो, त्यो वायरलेसमा जानु पर्यो। यसमा पनि एसएसआईडी चेन्ज गर्नुपर्छ। अनि WUSमा थियो पासवर्डको लागि 1 2 3 4 5 6 7 8 त्यसपछि सक्यो। अब यिनीहरु एकअर्कामा कनेक्सन भइसक्यो। अब हेर्नु यो कम्प्युटरदेखि यहाँ चाहिँ मैले पिङ गर्छु, डाटा जान्छ कि जाँदैन। पहिला त यसको आईपी एड्रेस कति हो भन्दाखेरि आईपी कन्फिग गरेर यसको आईपी एड्रेस तपाईको 1.3 हो। यसको 1.3 हो यो पीसी को। अब म चाहिँ यहाँबाट 1.3 लाई कनेक्सन गर्न खोज्छु। यसको जति भयो भने पिङ 192.168.1.3 यो पीसी को रहेछ। मैले यसरी पिङ गर्छु, हेर्नु भइरहेछ किन डाइनामिक होस्ट हो। त्यो यसको अब तपाईले हेर्नु पर्यो भने आईपी कन्फिग गर्नुपर्छ। अनि
1.4 यो स्मार्टफोनको 1.4 रहेछ। यसरी हामीले त्यो बिना वायरको एक्सेस पोइन्ट दिएर हामीले यो वाइफाई जोडेर हामीले कन्फिगरेसन गर्न सक्छौँ। हस्, थ्याङ्क यू, धन्यवाद।